जहानिया राणा खानदानका एक सदस्य हिमालय शमशेर जंगबहादुर राणा, जो एक तन्त्रीय राणा शासन विरुद्ध अर्थात आफ्नै परिवारवाद विरुद्ध गुप्त रूपमा लाग्नुभयो। योगदान र अनुभवका कसीमा उहाँ देशकै एक महत्वपूर्ण सम्पत्ति हुनुहुन्छ। प्रजातन्त्र पुनर्स्थापना भएको विक्रम सम्वत 2007 फागुन 7 उहाँको जीवनको पनि सबैभन्दा खुशीको क्षण। यद्यपि राणा काललाई सम्झदा उहाँ आज पनि जंग बहादुरलाई विशेष रूपमा सम्झनुहुन्छ। नेपाल भारत सीमामा राखिएको जंगे पिलरको रूपमा। राणा कालमा जंगे पिलरहरू सीमा क्षेत्रको अमीन अड्डाले हेर्थ्यो। ती पिलरहरू ढलेको भए उठाउने, बिग्रेको भए मर्मत सम्हार गर्ने सबै रेखदेख हुन्थ्यो। तर कर्मचारी तन्त्रले त्यसको हेरचाह गर्नै छाडिदियो। नेपाल भारत सीमा विवादलाई सम्झदै हिमालय शमशेर आफ्ना पुर्खाले देशको सीमा रक्षाको लागि सुरक्षा कवच चाहिँ राखिएको जंगी पिलर बारे चिन्ता व्यक्त गर्नुहुन्छ। नेपाल सरकारले दिल्लीसँग मात्रै सोझै कुरा गरेर भारतसँगको सीमा समस्या समाधान हुँदैन। स्थानीय तहबाट नै सीमा समस्या समाधान गर्दै लानुपर्ने उहाँको धारणा छ। अहिले भारतसँग या त लम्पसार पर्ने या त उग्र विरोध गर्ने प्रवृत्तिले नेपाल फेलियर भएको हिमालय शमशेरको ठम्याइ छ। हाम्रो नेताहरू दिल्लीमै जाने, प्राइम मिनिस्टर भए पनि दिल्लीमै थाप मार्न बाइकिङ जाने। हामीहरूले नै गर्दाखेरिमा इन्डियाको इन्टरफेरेन्स बढी भयो जस्तो कुरा हो। जहाँसम्म बोर्डरको कुरा छ, त्यो मलाई लाग्छ त्यो इन्डियन गभर्मेन्टको पनि पोलिसी नेपालको कुनै भूभाग लिने छैन। यो चाहिँ लोकल कुराहरू हुन्। तर जङ्गबहादुरको चाहिँ एउटा दूरदर्शीले गर्दाखेरिमा यो सिमानाको प्रब्लम आउँछ भनेर जङ्गे पिलर उहाँले हर सिमानामा राखिदिएको। त्यो जङ्गे पिलरको चाहिँ नि हेरचाह चाहिँ नि राणा शासनको पालामा चाहिँ नि अमिन अड्डा भन्ने हुन्थ्यो तराईमा, माल अड्डा र अमिन अड्डा। अमिनले हेर्थ्यो, इन्ट्याक्ट राखेको थियो। पछिबाट चाहिँ नि त्यो पिलरहरूको हेरचाह ढलेको भए ठाडो पारिदिने, बिग्रेको भए अर्को त्यस्तो गर्नै छोडे। हाम्रो कर्मचारी ब्युरोक्रेसीले गर्नै छोडे उनीहरूले। अनि लोकल मान्छेहरूले बित्दै ल्याए। यसको सोल्युसन पनि त्यो दिल्लीसँग कुरा गरेर संस्थाको कुरा सल्भ हुने भएन। लोकल्ली नै त्यहाँको हाम्रो मान्छेहरू उनीहरू मान्छे मिल्नुपर्छ। महेन्द्र राष्ट्रवादी नेता सर्वै हो, बिपी पनि राष्ट्रवादी नेता नै हो, दुइटै राष्ट्रवादी हुन्। किनभने नेहरूले चाहिँ नि चाइनिजहरूले बोर्डरमा अलिकति खिचौरा गर्दाखेरि हिमालय इज आवर बोर्डर भनेर नेहरूले पार्लियामेन्टमा भन्दाखेरि नेहरूले त्यसमा कन्ट्राडिक्ट गरेर नो, हिमालय इज आवर बोर्डर, नेपालको बोर्डर हो भनेर कन्ट्राडिक्ट गरे हो। इजरायलसँग डिप्लोमेटिक रिलेसन खोलिदियो। नेहरू चाहिँ नि अरबहरूसँग क्लोज थियो नरायण मुभमेन्टमा। त्यसो हुँदाहुँदै पनि चाहिँ इजरायलसँग इन्डियालाई नसोधिकन डिप्लोमेटिक रिलेसन खोल्यो। पाकिस्तानसँग डिप्लोमेटिक रिलेसन खोलिदियो। ऊ पनि राष्ट्रवादी नै हो। महेन्द्र पनि राष्ट्रवादी नै हो। इन्डियासँग ज्यादै हामी निर्भर भयौँ भनेर पूर्व पश्चिम राजमार्ग खोलिरहेको छ। चाइनासँग चाहिँ अर्नीको राजमार्ग खोलिरहेको राष्ट्रवादी नै हो। तर उहाँले राष्ट्रवादी भए पनि इन्दिरा गान्धीसँग नेपालमा भारतको राजदूतसँग अत्यन्तै राम्रो सम्बन्ध राखेका हुनाले इन्डिया चाहिँ नि चकित राष्ट्रवादी छ। नेपालमा चाहिँ नि
एन्टी इन्डियन मुभमेन्ट, एन्टी इन्डियनहरूलाई चाहिँ नि बढावा दिइराखेको छ। उता हरेक कुरामा इन्डियासँग सोधपुछ गरेर के दोष हाल्ने, सक्सेसफुल। अब त्यसपछिका नेताहरूले चाहिँ नि कि एकदमै लम्बसारवाद गर्ने कि भने विरोध गर्ने भयो, फेलियर भयो। जिउँदा इतिहास हिमालय शमशेर जङ्गबहादुर राणालाई अझै 1.5 दशक अर्थात् 120 वर्षसम्म बाँच्ने विश्वास छ। मानिसको जन्म अनिश्चित भए पनि मृत्यु भने निश्चित छ। तर मृत्युपछि फेरि पनि मान्छे भएर जन्मने रहर छ उहाँलाई। भन्नुहुन्छ, मैले गर्नुपर्ने काम अझै धेरै छन्, तर मसँग समय छैन। गौतम बुद्धले भन्नुभए जस्तो मोक्ष प्राप्ति प्रति भने विमति छ उहाँको। के हो भन्ने लाग्छ? म चाहिँ त मानिस भएर जन्मनु पहिले एउटा अभिशाप हो। मोक्ष हुनु नै सबभन्दा ठुलो कुरा हो। अब बुद्धको मेन कुरै के छ भने संसारिक कुराहरूमा लिप्सा नराखेर सबै कुरामा लिप्सा चाहना छोड्दै जाऊ। जब कुनै चिजको पनि चाहना नभएपछि चाहिँ नि निर्माण हुन्छ। अब उहाँहरूले त्यो भनेको कुरा के भने त्यो 500-600 वर्ष अगाडिको ऋषिको बेलामा मान्छेलाई त बाँच्नलाई त ठुलो च्यालेन्ज थियो। पसलहरू थिएन, आफै खनेर आफै उब्जनी गरेर गर्नु पर्थ्यो। रोगको डाक्टर थिएन, हस्पिटल थिएन। अनि इन्भेडर अर्को ट्राइबको मान्छेले एट्याक गर्ने, लाइफ वाज भेरी टफ। त्यस कारणले असल काम गरेर मेरिट कमाएर फुन्ने भएर पुनर्जन्म नहुने निर्माण हुनु नै ठिक हो भन्ने म चाहिँ आई डिसएग्री। अहिलेको जमानामा त बोर्न एज ए म्यान यस्तो सुन्दर चाहिँ संसारमा सूर्योदय हेर्ने, चन्द्रमा हेर्ने, जाडो गर्मीको मजा लिने, खाना कयौँ किसिमको खाना खान पाइन्छ, कयौँ किसिमको म्युजिक सुन्न पाइन्छ, कयौँ किसिमको खेल खेल्न पाइन्छ, रोग लागेको ट्रिटमेन्ट छ। त्यस कारणले म त फेरि जन्मन चाहन्छु। आई डोन्ट वान्ट टु बी मोक्ष निर्माणमा, आई वान्ट टु बी बोर्न अगेन। म त चाहन्छु लाइफ पनि अहिलेको 70-80 वर्ष बाँच्छन् मान्छे, 100 वर्ष म्याक्सिमम 120 वर्ष बाँच्नुपर्छ भन्छु। मलाई त गर्नु बाँकी कुरा धेरै छ, टाइम छैन मलाई। अब त्यसैले मलाई त लाग्छ अहिलेको एजमा to be born as a man is a thing to cherish, not to renounce. तपाईँलाई कस्तो लाग्छ? यद्यपि हिमालय शमशेरको आफ्नो दरबारमा यति बेला उहाँकी जीवन सङ्गिनी भने हुनुहुन्न। हिमालय शमशेरले भन्नुभए जस्तै यो रमाइलो संसारलाई छोडेर उहाँकी श्रीमतीले इहलोकको यात्रामा निस्केको करिब 1.5 वर्ष भएको छ। आफ्नी श्रीमतीलाई आफ्ना ठूला बुबाको छोरा जो हिमालय शमशेरको दाइ पर्नु हुनेको विवाहमा पहिलो पटक देख्नु भएको हो। एक जमिनदारकी छोरीको रूपमा जसलाई नोकर चाकरले स्याहार सुसार गरेको, हुर्काएको, हातमा वा कतै दाग लाग्ला भनेर भान्सामा समेत छेड्न नदिएको उहाँले देख्नु भयो। त्यस्तो खानदानका छोरीलाई दाइको विवाहमा देखेपछि नै उहाँहरू बीच एक अर्कामा
आकर्षण बढेको। तर युएनको फेलोशिपका लागि 1 वर्ष अमेरिका जानु परेकोले हिमालय शमशेरले त्यति बेला सोध्नु भएको थियो रे, 1 वर्ष पर्खिन सक्ने भए विवाह गरौँला भनेर। मलाई पर्खेर बसेकी रहेछिन् अनि हामीले विवाह गर्यौं, उहाँ भन्नुहुन्छ। हाम्रो लभ म्यारेज हो। अब म बुवाको दरबार थियो, म यहाँ, मेरो ठुलो बुवाको घर उतापट्टि, ठुलो बुवाको दरबार थियो। त्यहाँ मेरो चाहिँ ठुलो बुवाको छोरा, मेरो दाइ पर्ने कजिन बिहा भयो मेरो श्रीमतीको दिदीसँग। त्यो बिहामा चाहिँ जाँदा भन्दाखेरिमा मेरो श्रीमतीलाई देखेँ मैले, श्रीमतीले पनि मलाई देख्यो, अलि एट्र्याक्सन भयो। भएपछि अलिअलि कुरा सोध्यो बिहा भने। मलाई मन परेको छ, तर म चाहिँ नि 1 वर्षको लागि विदेश जाँदैछु युएन फेलोसिपमा। 1 वर्ष म 4-5 वर्ष अर्थशास्त्री भन्दाखेरि 4 वर्ष काम गरेँ यहाँ। 1 वर्ष चाहिँ नि मैले अलिक बढी ज्ञान हासिल गर्नु पर्यो आफ्नो विषयमा भनेर युएनको फेलोसिप, युएसएडको फेलोसिपमा 1 वर्ष चाहिँ नि हार्वर्ड युनिभर्सिटी गएँ, न्युयोर्कमा युएन सेक्रेटरीमा काम गरेँ, क्यानाडामा गएँ। म 1 वर्ष फर्केर आएपछि मात्र बिहा गर्छु, पर्खिने भएदेखि बिहा गरौँला भने पर्खी बिहा। माइतमा केही पनि काम गर्नु नपरेको उहाँकी श्रीमतीले पछि विदेशमा बस्दा भने खाना पकाउने, छोराछोरीलाई स्कुल पठाउने सबै गर्नु पर्यो। आफ्नै श्रीमतीले गर्नु परेको ती दुःखहरू पनि हिमालय शमशेरले हामीसँग बताउनु भयो। धूम्रपान सेवनका कारण उहाँकी श्रीमतीको क्यान्सरका कारण दुःखद निधन भएको रहेछ। हिमालय शमशेरले आफ्नी स्वर्गीय जीवन संगिनीको तस्विरमा श्रद्धापूर्वक एउटा विदेशी उपन्यासको कोटेशन राखिदिनु भएको छ रे। केटाकेटी जस्तो ख्याल ठट्टा गर्नुपर्ने तासमा पनि टप ब्रिज प्लेयर आफ्नो श्रीमतीको शौखिन स्वभाव बारे पनि उहाँले हामीलाई बताउनु भयो। मेरो म्याडम चाहिँ नि ठुलो जमिनदारको छोरी, खड्गबहादुर मल्लको छोरी, बलियाको जमिनदार, नोकर चाकरले हुर्काएको, आफूले केही काम नगर्ने। म अमेरिका जाँदाखेरिमा उसले नेपाल छोड्न पटक्कै मन थिएन, सबै काम आफै गर्नु पर्यो नि। अमेरिकामा त भाँडा माझ्नु पर्यो, बाथरुम सफा गर्नु पर्यो, कुचो लगाउनु पर्यो, केटाकेटीहरूलाई लुगा फेरिदिनु पर्यो, नुहाइदिनु पर्यो। जाडो महिनामा 2 पत्र 3 पत्र लुगा लगाइदिनु पर्यो, स्कुलसम्म हिँडेर पढाउनु जानु पर्यो। तर रोज टुटाके अमेरिकामा पनि म्यानेज गर्यो। श्रीलङ्कामा आएपछि चाहिँ नि मोटर हाँक्न सिकी, मोटर हाँकेर छोराछोरीलाई स्कुल लैजान्थ्यो। त्यस्तो एउटा सामन्ती एउटा माहौलमा हुर्किएको मान्छे आवश्यकता पर्दा सी लर्न हाउ टु ड्राइभ, लाइसेन्स लिएर त्यो भान्सामा पस्दै नपस्ने, पकाउँदा गर्दाखेरि तेल उसिटेर हातमा दाग लागेर भनेर सामन्ती परिवारको केटाकेटीहरूलाई भान्सामा जान दिन्थेन नि। अब त्यहाँ बस्दा बस्दा पकाउन सिकेर सी बिकेम वन्डरफुल कुक। पछि तास खेल्थे, ब्रिज खेल्थे, टप ब्रिज प्लेयर। अनि यहाँ नेपालमा आएपछि यो घर भन्दाखेरि उसैको सुपरभिजनमा यो घर बन्यो। म त अफगानिस्तानमा थिएँ। त्यस्तै उसले अरू कति ठाउँमा घर बनायो। नवलपरासीमा
जग्गा किनेर त्यतिकै घर बनाएको छ। इट्स भेरी क्रिएटिभ, भेरी एक्टिभ। तर क्यान्सर भयो, चुरोट खाने, अति चुरोट खाने, लङ क्यान्सर भएर गयो। उसको तस्विरमा मैले मिल्टनको कोट गरेको थिएँ, हेयर्स दी निम्फ एन्ड ब्रिङ विथ दी जेस्ट एन्ड युथफुल जोलिटी, क्विप्स एन्ड क्राइङ्स एन्ड वान्टेड वाइल्ड, नोट्स एन्ड ब्रेक्स एन्ड स्माइल। भेरी फेमस मिल्टनको एउटा पोएम छ यो। ठट्टै हो साथी, मान्छे ठट्टा गर्नुपर्ने एउटा आरामी मेच हुन्थ्यो, कपडाको आरामी मेच, छेउछेउमा चाहिँ लट्ठी जस्तोले ढल्काएको हुने, त्यो लट्ठी झिकिदिने, मान्छे बस्दाखेरि यस्तो यस्तो ठट्टौलो काम गर्ने शौखिन। म त कामैमा व्यस्त, पढाइमा र कामैमा व्यस्त। 14 वर्ष म्याट्रिक पास गरेर पनि डबल प्रमोसन पाएर चाँडै पास भएको। आइएबीमा पनि पढाइमै व्यस्त। फाइनेन्स सेक्रेटरी भएपछि त बिहान 6 बजीदेखिको 7 बजीसम्म व्यस्त। गभर्नरमा त्यस्तै व्यस्त, युएनको जागिरमा पनि त्यस्तै व्यस्त। घरको सबै सम्हालेको मेरो श्रीमतीले। एक जमाना थियो नेपालमा नै नेपाली रुपैयाँ चलन चल्तीमा थिएन। तराईका नेपालीहरूलाई त आफू नेपाली हो भन्ने समेत थाहा थिएन। नेपाली रुपैयाँ चलन चल्तीका लागि कुनै कानून समेत पनि त थिएन। मालपोत र अड्डाको दस्तुर पनि भारतीय रुपैयाँमा नै हुन्थ्यो। नेपालमा नेरू भारू सटही दर निकै घटबट भइरहन्थ्यो, जसकारण इन्डियन करेन्सी बढ्ने र नेपालमा लत्ता कपडादेखि तरकारी हर चीजको मूल्य वृद्धि हुने। हिमालय शमशेरले गभर्नर हुँदा 3 वर्ष लगाएर नेरू भारूको विनिमय दर 160 कायम गर्नुभयो। त्यसबेला कैलालीदेखि इलामसम्मका सबै जिल्लाका शाखा उपशाखाहरूमा भारतीय रुपैयाँको माग, आवश्यकता लगायतको यसको सबै प्रतिवेदनको आधारमा हिमालय शमशेरले फर्म्याट नै बनाउनु भएको थियो। 1500 रुपैयाँ सार्नु पर्दा एउटा 1000 र अरू साना नोट लिनुपर्ने। 500 को नोट नभएकाले त्यो बेला समस्या थियो नेपालमा। हिमालय शमशेरले तयार पार्नु भएको कुन कुन पैसाका लागि कति विनिमय भन्ने प्रतिवेदन अनुसार नेरू भारू सटही दर पनि चल्दै गयो। हिमालय शमशेरले देशमा नेपाली मुद्राका सम्बन्धमा ऐतिहासिक रूपान्तरण नै गर्नु भएको छ। नेपाली रुपैयाँको चलन चल्तीका लागि त्यो युग बदल्न खेल्नु भएको बाजी जित्नु भएको छ। आफ्नै मुलुकमा आफ्नै देशको मुद्रा चलन चल्तीमा नहुनु, चलन चल्तीमा नहुनु होइन, कानुनी ग्राह्य पनि नभएको। तराईमा चाहिँ नेपाली मुद्रा नचल्ने, कानुनले नचल्ने। मालपोत तिर्नु पर्दाखेरिमा पनि नेपाली रुपियाँमा तिर्नु गयो नलिने। मालपोत पनि कमरुमै तिर्नुपर्ने, अड्डाको चाहिँ दस्तुर सस्तुर पनि कमरुमै तिर्नुपर्ने। आफ्नो मुलुकमा आफ्नै मुद्रा, देशको मुद्रा कानुनी ग्राह्य पनि नभएको, चलन चल्ती कुरा छोडिदियो। त्यस कारणले त्यो एन्ड हुनु पर्यो। तराईमा पनि नेपाली मुद्रालाई कानुनी ग्राह्य चलन चल्तीमा ल्याइदियो। एक कुरा। दोस्रो कुरा, नेपालमा चाहिँ नि नेहरू भारूको इन्द्रचोकमा मखनमा चाहिँ नि सटही दर घटबड भइराख्ने कि सराफीहरूले खेलिराखेको थियो। त्यसको नतिजा के हुने भने जहिले पनि इन्डियन करेन्सीको भाउ बढ्ने, इन्डियन करेन्सीको भाउ बढ्ने बित्तिकै बजारमा सबै चिजको मूल्य बढ्ने। अनि लत्ता कपडा प्राइस बढेपछि चाहिँ नि तरकारी बेच्नेले पनि अब कपडा किन्नलाई बढ्दा पैसा लाग्ने हुँदा तरकारीको भाउ पनि बढाउने भएको हुनाले जनतालाई मर्का पर्ने हुनाले नेहरू र भारूको सटही दरलाई स्थिर बनाइदियो। असम्भव, यो हुनै नसक्ने कुरा भन्थे मान्छेहरूले।
म आँटिलो मान्छे हस् गरेँ मैले सफल भएँ बहुतै गाह्रो थियो तर सफल भएँ कसरी सफल भयो भने लामो इतिहास तर म सफल भएँ सफल भएपछि तराईमा पनि भारूको सट्टा नेपाली चलतीमा गयो खुसी साथ संस्थाका साथ खुसी साथ सटाइ गर्ने व्यवस्था गरेँ मैले 3 वर्ष लगाएको अब 160 को दर तोक्नलाई पनि 3 वर्ष लगाएर कैलालीदेखि इलामसम्मको चाहिँ नि शाखा उपशाखा डिपो खोलेर त्यहाँ व्यापार इन्डियासँगको व्यापार कस्तो छ त्यहाँ भारूको डिमान्ड कति छ एक रिपोर्ट लिएर एउटा फर्मेट बनाएको थिएँ फर्मेटमा चाहिँ रिपोर्ट पठाएर 3 वर्ष अध्ययन गरिसकेपछि यति भारू चाहिँ नि रहेछ चलमा त त्यो रहेछ त्यति भारूलाई सटाइ गर्नलाई नेपाली रुपियाँ चाहिँ नि तराईभरि पठाउनु पऱ्यो पहिला त्यो पठाउन सही त थिएन काठमाडौँबाट पठाउनु पर्ने त्यो पठायौँ यतिसम्म हिसाब गरेका थियौँ कि त्यहाँ मान्छेले साट्न आउँदाखेरिमा साट्न आयो 1000 रुपियाँ 1500 साट्न आउँदा 1000 रुपियाँको नोट मात्रै छ 500 को छैन भन्नु त भयो कुन डिनोमिनेसनको चाहिन्छ भन्ने छ भने नख काटेर सब ठिक पारेर 160 को दरमा डिक्लेयर गरेको अहिलेसम्म त्यही नै छ त्यसले गर्दा के हो भने तराईका मान्छेहरूले पछि भने हामी त नेपाली नागरिक भन्ने नै थाहा थिएन राजेन्द्र प्रसाद प्रेसिडेन्ट जवाहरलाल नेहरू प्राइम मिनिस्टर भनेर पढिराखे किताबमा भारू चल युज गरिराखे अब हामी त नेपाली रहेछ भन्ने कुरो थाहा भयो अर्को कुरा उद्योगपति व्यापारीहरूले चाहिँ नि मलाई माया गर्ने कारण के भने फरेन एक्सचेन्जको सट्टै दर पेग भएको गरिदिएँ मैले पेग गरिदिएँ पेग 160 राखिदिएँ उनीहरूले व्यापार गर्दाखेरि इन्डस्ट्री गर्दाखेरिमा फरेन एक्सचेन्ज फ्लक्चुएसनको रिस्क लिनु परेन धेरै मुलुकमा कस्तो हुन्छ भने माल प्रोडक्सन गऱ्यो बिक्री भइरहेछ तर फरेन एक्सचेन्जको रेट खडबड भइदिन्छ क्या कति नोक्सान पर्न जान्छ यहाँ चाहिँ नि 160 को दर चाहिँ फिक्स्ड भएको हुनाले त्यसलाई चाहिँ एउटा स्थिरताको स्तम्भ मानेर कारोबार गर्न गरे मानिसहरूले त्यो अरूले होइन सबभन्दा राम्रो त महेन्द्र पी लामा भन्ने छ नि इबिजीको मेम्बर उसले हालसालै एउटा आर्टिकल लेखेर चाहिँ 160 को दर पेग नभएको भए नेपालमा कस्तो डिजास्टर हुन्थ्यो भनेर उसले लेख्यो भारतीयले लेख्यो एप्रिसिएट गरेर नेपाली लेखेन उल्टो सफल भयो भने ढा गरे मलाई प्रतिमा अशोक संगीता थापा र अमर राणा हिमालय शमशेरको 4 सन्तान हुन् आजभोलि उहाँ क्रोनिकल अफ द राणा पिरियड शीर्षकमा एउटा पुस्तक लेखिरहनु भएको छ राणाहरू कुँवर हो भन्ने कुरा यस पुस्तकबाट थप प्रमाणित गर्न खोजिएको उहाँ बताउनुहुन्छ राणाको पालामा प्रशासन जंगी क्षेत्र शिक्षा आर्किटेक्चर परराष्ट्र नीतिमा सम्बन्धित यस पुस्तकको काम 80% सकिसकेको पनि हिमालय शमशेरले हामीलाई जानकारी दिनुभयो जीवनमा त्यस्तो साह्रै दुःख लागेको क्षण स्मरणमा छैन तर पनि आफू 3 वर्षको हुँदा मृत्यु शय्यामा पुग्नु भएकी आफ्नी आमालाई माथिल्लो तल्लाबाट दली राखेको र पानी खुवाएको बखत आमाले आफ्नो आँखामा टुलु टुलु हेर्नु भएको क्षणले भने उहाँलाई अझै दुखी तुल्याउँछ केटाकेटीमा चाहिँ नि मुवाको डेथ म 3 वर्षको थिएँ मुवा सिकिस्त भएर स्वर्गीय हुन लागेको बेलामा माथि तलाबाट तल दलानमा ल्याएर राखेर मलाई बोलाएर एक अञ्जली पानी खुवाऊ मुवालाई भएर पानी भयो मेरो मुवाले मलाई ठुलो ठुलो हेऱ्यो त्यो एउटा अविस्मरणीय एउटा
एउटा छ। अरू चाहिँ मलाई कुकु हुँदाखेरिमा कुगएको दिन चाहिँ मलाई नराम्रो दिन त्यही लागेको छ। 2टा छोरी 2टा छोरा, जेठी छोरी पृथ्वीबहादुर पाण्डेको श्रीमती प्रतिमा छोरा नेक्स्ट, त्यसपछि अशोक राणा, अहिले हिमालयको श्री हो, सङ्गीता थापा सुनिल थापासँग बिहा भएको, अमर राणा कान्छो छोरा, यादव प्रसाद पन्त साथी, रेणुलाल साथी, हिरण्यध्वज साथीहरू धेरै थिए। सत्यमोहन जोशी मभन्दा 2 वर्ष सिनियर, दरबार स्कुलमा पढेको। दरबार स्कुलमा पढेको मान्छे अब बाँकी 2टा जान्छ, सत्यमोहन जोशी र म। अनि मैले अहिले एउटा अङ्ग्रेजीमा किताब पब्लिस गर्ने काममा लागेको छु, क्रोनिकल अफ द राणा पिरियड। राणा पिरियडको क्रोनिकल। त्यसमा हामी राणाजीहरू कुँवर हौँ भन्ने कुरा, पहिला कुँवरको हिस्ट्री अलिकति, त्यसपछि राणा पिरियड भनेको जङ्गबहादुरदेखि मोहनचन्द्र। अनि त्यसमा राणाको पालामा एडमिनिस्ट्रेसन कस्तो थियो, राणाको पालामा आर्मी कस्तो थियो, राणाको पालामा एडुकेसन कस्तो थियो, राणाको पालामा आर्किटेक्चर कस्तो थियो, राणाको पालामा फरेन पोलिसी कस्तो थियो। टप मान्छेहरूले, जस्तो नेपालको फरेन पोलिसी बारेमा श्रीधर खत्री, नेपाल आर्मीको बारेमा कसले, गौरव शमशेर, नेपालको एडमिनिस्ट्रेसन कस्तो थियो भने द्वारिकानाथ ढुङ्गे, म्युजिक अन्डर द राणा। त्यो चाहिँ नि हाम्रो हुन्छ नि सितारबाज प्रोफेसर रेग्मी, त्यसको 7 च्याप्टर छ। त्यो चाहिँ नि 80% सक्यो, त्यो किताब चाहिँ पब्लिस गर्नु, त्यसमा लागेको छ। विगतमा छिमेकी मुलुकको भारतको आवश्यकताको आधारमा नेपालमा उद्योगहरू स्थापना र सञ्चालन हुन्थे, तर अब नेपालमा पनि करिब 3 करोड जनसङ्ख्या छ, बजार छ। नेपाल दूध, कुखुरा लगायत मासु जन्य पदार्थ, अण्डाहरूमा आत्मनिर्भर भए पनि दाल, चिनी अझै भारतबाट आयात गर्नु परेकोमा हिमालय शमशेरलाई चिन्ता पनि छ। अहिले नेपालको अर्थतन्त्रमा क्राइसिस छैन, तर पपुलिस्ट कार्यक्रमहरू मात्रै आए यसको असर बढ्ने सुझाव उहाँले दिनुभएको छ। विद्यार्थीहरूसँग शिक्षण संस्थाहरूले रगत चुसेको जस्तो शुल्क असुलेको प्रति र पैसावादी अस्पतालहरू खुलेको प्रति पनि उहाँले चिन्ता जनाउनु भएको छ। नेताहरूलाई चुनाव लड्न पनि 3 करोड रुपियाँ लाग्छ। जनताले भोट हाल्न समेत पैसा माग्न थालिसके। यो पैसा तन्त्रबाट कसरी बच्ने भन्ने चिन्तन उहाँको मनमा छ। थोरै आमदानी हुनेलाई थोरै र धेरै आमदानी हुनेलाई धेरै कर लगाउनु पर्ने सुझाव हिमालय शमशेरको छ। ट्याक्सेसनमा चाहिँ नि अब गर्नुपर्ने कुरा चाहिँ के छ भने जनार्दन आउनु भएको छ, हाई इन्कम हुने मानिसहरू हायर ट्याक्सेस हुनुपर्छ, फेरि हाई इन्कम हुनेहरू। अब हामीले अहिलेसम्म त के हो भने धेरै जसो इन्डस्ट्रीहरू इन्डियामा के को डिमान्ड छ हेरेर नेपालमा चाहिँ इन्डस्ट्री खोलेर इन्डियामा स्मगल गरेर पठाउने, त्यस्तो चाहिँ धेरै प्रयास भयो पहिले। अब मार्केट छैन नि यहाँ, अब मार्केट छ नेपालमा, 3 करोड मान्छे छ नि। फुड इन्डस्ट्री खोलौँ, हामीहरू अब दुधमा अहिले आत्मनिर्भर भएका छौँ। दुध दही कस्तो ठुलो कुरो, नेपाली जनताले दुध दही आफै
खान सक्यो भने पनि हेल्थ कति राम्रो हुन्छ। त्यस्तै अब अहिले चिकनमा हामी सेल्फ सफिसियन्ट छौँ, अन्डामा सेल्फ सफिसियन्ट छौँ। त्यस्तै अरू दाल किन इम्पोर्ट गर्नुपर्ने, चिया किन इम्पोर्ट गर्नुपर्ने, त्यस किसिमले इकोनोमीलाई अनि जब पाउँछन् नि अनि तिनीहरूलाई गर्ने हो। उद्योग खोल्दाखेरि त एन्टरप्रेन्योरले नै खोल्ने हो, रिस्क छ हुन्छ जहिले पनि। आफूले त्यति दुःख गरेर बनाएको प्रोडक्ट बिक्री हुन्छ कि हुन्न, त्यो मोलमा बिक्री हुन्छ कि हुँदैन, नाफा हुन्छ कि हुन्न। तर त्यो जुन वस्तुको इन्डस्ट्री खोल्ने हो त्यसको गहिरो अध्ययन हुनु पर्यो, मार्केटिङ पोसिबिलिटी राम्रो अध्ययन हुनु पर्यो र आँट हुनु पर्यो। आँट भयो भनेदेखि 75% सफल हुन्छ, 25% फेलियर हुन्छ। यो चाहिँ नि खोपले गर्दाखेरि हात धुनुपर्छ, मास्क लगाउनुपर्छ भन्ने प्रचार प्रसार भएर कन्ट्रोलमा छ अहिले। तर दसैँको बेलामा काठमाडौँबाट धेरै मानिस गाउँमा जाँदाखेरि सङ्क्रमण लिएर जान्छ कि भन्ने एउटा कुरा हो। उतातिर दसैँको टाइममा फेरि विदेशमा काम गर्नेहरू फेरि लखमा आउने हुँदैन, तिनले ल्याउँछन् कि भन्ने। अब त्यो बेलामा आएन, दसैँ तिहारको बेलामा चाहिँ नि सङ्क्रमण चाहिँ कन्ट्रोलमा भयो भने जित भयो हामीले। अनि त्यसपछि पुष माघतिर गएर चाहिँ नि राम्रो भएर जान्छ। तर त्यो बेलामा के हुन्छ तर थर्ड वेभ भन्दा रहेछन्। थर्ड वेभको लागि धेरै मुलुकहरू तयारी भएर बसेका छन्, हाम्रो पनि तयारीमा जरुर होला। छिमेकी मुलुक भारतले नेपाललाई आफ्नो ब्याकयार्ड जस्तो व्यवहार गरेको बुझाइ हिमालय शमशेरको छ। पहिला अंग्रेजहरूले जस्तो ट्रिट गरेका थिए त्यसै अनुरूप भारतले नेपाललाई ट्रिट गर्दै आएको छ। भन्नलाई स्वतन्त्रता भने पनि यो अझै छ, तर यसो हुनुमा देशका नेताहरू नै दोषी रहेको हिमालय शमशेर बताउनुहुन्छ। भारतसँग पनि एकदमै मधुर सम्बन्ध हुनुपर्छ, चाइनासँग पनि एकदम मधुर सम्बन्ध हुनुपर्छ। नो टु वेज। अब चाइनासँग उसलाई गुहारेर भारतसँग न्यु खोज्ने वा भारतलाई गुहारेर चाइना न्यु खोज्ने गर्नु हुँदैन। चाइना कार्ड खेल्ने त्यो गर्नु हुँदैन। त्यस्तो भयो अलिअलि, त्यो गलत। अब भारतले चाहिँ नि नेपाललाई चाहिँ नि एक किसिमले भुटानलाई त कम्प्लिटली आफ्नो कन्ट्रोलमै राख्यो, नेपाललाई चाहिँ नि उनीहरूले भुटानभन्दा माथि, तर नेपाललाई पनि आफ्नै ब्याकयार्ड जस्तो ट्रिट गरिराखेको थियो उनीहरूले। अङ्ग्रेजहरूले पनि त्यस्तै ट्रिट गरिरहेको थियो, त्यो अङ्ग्रेजकै पोलिसी फलो गरे हो। स्वतन्त्र पनि भन्ने, तर यहाँको हरेक कुरामा इन्ट्रेस्ट राखेको छ। त्यसलाई इन्टरफेरेन्स भन्ने वा इन्ट्रेस्ट राखे भन्ने। त्यसमा हाम्रै नेताहरूको दोष छ कि इन्ट्रेस्ट राखेमा इन्ट्रेस्ट भारतको चाहिँ कन्सर्न त सम्बोधन गर्नै पर्यो। भारत सरकारलाई चाहिँ इम्पोर्टेन्ट कुराहरू भ्युज एक्सचेन्ज गर्नै पर्यो। बेलायत र अमेरिकाको हरेक कुरा एक्सचेन्ज हुन्छ उनीहरू, दुइटै इन्डिपेन्डेन्ट कन्ट्री भयो। तर त्यति नै नपुगेर चाहिँ नि हाम्रो नेताहरू दिल्लीमै जाने, प्राइम मिनिस्टर भए पनि दिल्लीमै थाप मार्न बाइकिङ जाने। हामीहरूले गर्दाखेरिमा इन्डियाको इन्टरफेरेन्स बढी भयो जस्तो कुरा हो। हिमालय शमशेर विक्रम सम्मत 2005 सालमा राष्ट्रिय प्रजातन्त्र कांग्रेसको सदस्य हुनुभएको थियो। राणा खानदानभित्रै पनि प्रजातन्त्रका उद्दीपक हुन् हिमालय शमशेर, जसले परिवर्तनका लागि आफ्नै जीवन निकै अप्ठ्यारो धारमा दौडाए। दर्शकबिन, हरेक मानिसका आफ्नै जीवन कथा हुन्छन्।
र जसमा थोरै मात्र त्यस्ता व्यक्ति हुन्छन् जो लेख्छन् र लेखाउन सफल हुन्छन् जीवन गाथाहरू। यस्तै मध्येका एक उदाहरण हिमालय शमशेरको बाँकी रहेको इति वृत्तान्त प्रस्तुत गर्यौं आजको आत्म वृत्तान्तमा। हरेक मानिसका आफ्नै कथा हुने गर्छन्। ती कथा र व्यथा खोतल्दै जाँदा बाहिरबाट देखे जस्ता भने पक्कै हुँदैनन् र ती कथा व्यथाका अनुभवहरूले अर्को मानिसको जीवनलाई अघि बढ्न भने एउटा न एउटा पाठ पक्कै सिकाएको हुन्छ। हामी यस्तै इति वृत्तान्त प्रस्तुत गर्नेछौं कार्यक्रम आत्म वृत्तान्तको अर्को एपिसोडमा। नमस्कार।